नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चर भन्ने विषयसँग आधारित त्यसको युनिट वान र हाम्रो जुन हाम्रो कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चर छ त्यो विषयको युनिट वानमा कन्स्टिट्युएन्ट्स अफ कङ्क्रिट भन्ने लेसन रहेको छ। त्यही लेसनसँग आधारित आज हामी एउटा बग कम्पाउन्डको न्युमेरिकल हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है। त सुरुमा चाहिँ हामीसँग एउटा क्वेसन गिभन छ र हामीलाई तिनवटा टाइप्सको सिमेन्ट दिएको छ। सिमेन्ट एमा मात्रा सिएओको मात्रा यति, एसआइओटूको मात्रा यति, एएलटूओथ्रीको मात्रा यति, एफईटूओथ्रीको मात्रा यति, एसओथ्रीको मात्रा यति। सिमेन्ट एमा यो कम्पोनेन्टको मात्रा यति, सिमेन्ट बीमा यो कम्पोनेन्टको मात्रा यति, सिमेन्ट सीमा यो कम्पोनेन्टको मात्रा यति रहेको छ। र क्वेसनले के भनेको छ भन्दाखेरि विच वान इज बेटर टु युज इन कोल्ड क्लाइमेट एन्ड वाई। अब हामीसँग बग कम्पाउन्ड भनेको हामीसँग चारवटा बग कम्पाउन्ड छ होइन, थाहा छ हजुरलाई, C3S, C2S, C3A र चाहिँ C4AF भनेर हामीसँग चारवटा बग कम्पाउन्ड टोल्ट अलटुगेदर चारवटा बग कम्पाउन्ड छ हामीसँग र तिनीहरूका आफआफ्ना फर्मुला छन् है। त अब सुरुमा हामी अब कम्पोजिसन केबाट चाहिँ बग के बग कम्पाउन्डमा के कसरी चाहिँ कम्पोजिसन हुन्छ भनेर हेर्ने हो भने C3S भनेको ट्राई क्याल्सियम सिलिकेट भन्छौँ हामीले। C3S हामीले ट्राई क्याल्सियम सिलिकेट पनि भन्ने गर्छौँ। र यो ट्राई क्याल्सियम सिलिकेटको फर्मुला हेर्नुहुन्छ भने 4.071C माइनस 7.6S, यो यस है मैले जुन अन्डरलाइन दिएको छु रातो पेनले, त्यो भनेको अल्फाबेट हो यस, माइनस 6.718A माइनस 1.430F माइनस 2.850S क्याप गरेर C3Sको के रहेको छ फर्मुला रहेको छ। यसै गरी C2Sको फर्मुला हजुरले हेर्नुहुन्छ भने 2.867S माइनस 0.75, फेरि यस होइन है, 0.754C3S गरेर C2S निकाल्ने फर्मुला रहेको छ। C3A भनेको यो भनेको डाइकाल्सियम सिलिकेट हो, यो भनेको ट्राइकाल्सियम एल्मोनेट, त्यो निकाल्ने फर्मुला भनेको चाहिँ 2.650A माइनस 1.692F र चाहिँ यो भनेको टेट्रा क्याल्सियम एल्मुनियो फेराइड हो कि, यस्तो के छ है, फेराइड एल्मुनियो फेराइड भनेको टेट्रा क्याल्सियम एल्मुनियो फेराइड रहेको छ, यो भनेको C4AF, त्यसको फर्मुला भनेको यो छ। अब जहाँ चाहिँ यो सी भनेको के हो, यो फर्मुलाको सी भनेको के, यो फर्मुलाको सी, यो फर्मुलाको यस, यो फर्मुलाको ए, यो फर्मुलाको यफ, यो फर्मुलाको यस क्याप भनेको के हो भन्दाखेरि सी भनेको सिएओ हो। भनेपछि मैले अब यो सिएओलाई मैले सी लेख्न पाएँ, यो सिएओ भनेको मेरो सी रहेछ हो, यस भनेको एसआइओटू रहेछ, भनेपछि मैले यो एसआइओटूलाई मैले यस लेख्न पाएँ। यसै हेर्नुहुन्छ भने एएलटूओथ्री भनेको ए रहेछ, भनेपछि मैले यसलाई मैले ए लेख्न पाएँ, ठिक छ। अब यफ एफईटूओथ्री टू भनेको यफ रहेछ, यसलाई मैले यफ लेख्न पाएँ। यसै गरी हेर्ने भने एसओथ्री भनेको के रहेछ, एस क्याप रहेछ, भने चाहिँ मैले यसलाई के लेख्न पाएँ, यस क्याप लेख्न पाएँ, ठिक छ। अब हेर्नु है, अब म क्यालकुलेटरमा फर्मुला सेट गर्छु, ड्याङ ड्याङ हिसाब गर्न सजिलो हुन्छ, हेर्नु ल, 4.071 यसलाई मैले ए माने, ए माइनस 7.6 यसलाई मैले बी माने, माइनस हेर्नु है फर्मुला है, मैले फर्मुला सेट गर्छु है, 6.718 यसलाई मैले सी माने, माइनस 1.430 यसलाई मैले सी डी माने, माइनस 2.850 यसलाई मैले के माने, ई माने, भनेपछि एबिसिडिई गरेर माने, भनेपछि यसलाई मैले ए माने, यसलाई मैले बी माने, यसलाई मैले सी, यसलाई मैले डी, यसलाई मैले ई माने, हेर्नु ल, 4.071 7.6 6.718 1.430 अनि यहाँ हेर्नु 2.850 अब क्याल गर्छु, भनेपछि मैले केलाई ए मानेको भन्दाखेरि सीलाई ए मानेको हो। मैले हेर्नुहुन्छ भने फर्मुलामा यसलाई मैले ए मानेको हो, यसलाई मैले बी मानेको, यसलाई मैले सी मानेको, यसलाई मैले डी मानेको, यसलाई मैले ई मानेको,
फर्मुला सेट गर्ने के हिसाब गर्न सजिलो हुन्छ. अब मेरो एको भ्यालु कति हो, मेरो एको भ्यालु भनेको 68.2, मेरो बीको भ्यालु कति हो 22.4, मेरो सीको भ्यालु कति हो 4.6, मेरो डीको भ्यालु कति हो 0.3, मेरो ईको भ्यालु कति हो 2.4. भनेपछि हाम्रो मात्रा भनेको 69.2304 रहेछ, भने सी थ्री यसको एको मात्रा, सी थ्री यसको एको मात्रा कति रहेछ, सी थ्री यसको एको मात्रा यति रहेछ. कुरो बुझ्यो, सी थ्री यसको, किनकि हामीले फर्मुला त सी थ्री यसको सेट गरेछौँ, सी थ्री यसको फर्मुला सेट गरेको अनि के को हेरेको भन्दाखेरि हामी डाटा त एको इनपुट गरेको, डाटा एको इनपुट गरेको कारणले गर्दाखेरि यो भ्यालु आयो. यो भ्यालु भनेको यहाँ लेख्न पऱ्यो. अब यो भ्यालु यहाँ लेख्नको लागि के इनपुट गर्नु पऱ्यो, यहाँ लेख्नको लागि यो बीको इनपुट गर्नु पऱ्यो. हामी फेरि क्याल गर्नु पऱ्यो, ए भनेको 61 भयो, बी भनेको 25 भयो, सी भनेको 4 भयो, डी भनेको 3 भयो, ई भनेको 2.5 भयो. भनेपछि मेरो गयो 20.044 आयो, ई 20.044. यसरी चाहिँ हिसाब गर्न सजिलो हुन्छ, सुरुमा फर्मुला सेट गर्न टाइम लाग्दैन, अरू त केही होइन. क्याल्क यो 64.2 भयो, 20.7 भयो, 3.9 भयo, 5.3 भयो, 2.0 भयो, 64.559. ठिक छ, अब यसै गरी अब यो सेट गर्छु. यो सेट गर्ने हो भने 2.867 यसलाई मैले ए सेट गरेँ, अल्फा ए माइनस 0.754 अल्फा बी सेट गरेँ है. भनेपछि ए भनेको मेरो के, मैले के यसलाई मैले ए गरेको छु भनेपछि यसलाई मैले ए सेट गरेको छु होइन, अनि मैले बीकेलाई सेट गरेको भन्दाखेरि सी थ्री एस, सी थ्री एस भनेको यो भ्यालु हो होइन, सी थ्री भनेको यो भ्यालु हो, यसलाई मैले के गरेको छु बी सेट गरेको छु. भनेको अब के गर्ने, अब सुरुको लागि मैले मैले निकाल्नु भने सी टू एस हो, मैले निकाल्नु भने सी टू एस हो, सी टू एसको लागि मैले क्याल गर्छु एको भ्यालु. एको भ्यालु कति हुन्छ, एको भ्यालु भनेको 22.4. अब कसरी सल्भ गर्नु हजुर है, यो यो मेथड बुझ्नु भएन भने हजुरले आफैले ट्राई गर्दा पनि हुन्छ, जसरी गर्दा पनि एन्सर आउने एउटै हो होइन. एको भ्यालु, अब बीको भ्यालु कति हुन्छ, मेरो बीको भ्यालु भनेको मेरो एको लागि त यो हो भनेको 69.2304, ई 12.021 आयो एन्सर, आयो. अब यसको लागि, यसको लागि हेऱ्यो भने फेरि क्याल्क, फेरि मेरो एक भ्यालु कति हो, यो हेर्ने एक भ्यालु मेरो 25 हो, यसको लागि 25. मेरो बीको भ्यालु कति, यसको लागि 20.044, ई आयो आयो. फेरि क्याल्क अब हेर्नु भने मेरो यसको लागि के हो, मेरो एक भ्यालु 20.7, अब यसको लागि मेरो बीको भ्यालु कति हो, यो 64.559 ए काटिहाल्यो फेरि, ए 669 चाहिँ मैले 67 लेखिदिएँ, 10.67 यसै गरी. अब यो निकाल्नु पऱ्यो है, 2.650 अल्फा ए माइनस 1.692 अल्फा बी अनि क्याल्क. ए भनेको, अब मेरो ए भनेको के भयो, अब मेरो अबको लागि मेरो यसको भ्यालु भनेको मेरो ए हुन्छ, यसको भ्यालु भनेको बी हुन्छ, किनकि मेरो हुँदैन, किनकि फर्मुला त ए छ, ई ए ए भइसक्यो फर्मुलामा, यो ए भयो, यफ हो, यफ भएपछि यो भ्यालु मेरो के भयो बी भयो. अब मैले सेट गर्नु छ 4.6 र 0.3 हाल्नु पऱ्यो, 4.6 र 0.3 है, 4.6 0.3 कति आयो, 11.68 हो, 11.68 हो नि त, सी थ्री एको 11.68 हो नि त. अब फेरि क्याल यसको लागि कति हो, ए भनेको मेरो 4.0 र 3 हो, 4.3 कति आयो 5.524 आयो. फेरि क्याल्क यसमा हेर्नु त भने 3.9 त 5.3 3.9 5.3 ई 1.3674 यसरी. अब यहाँ यफको भ्यालु हाल्नु पऱ्यो, यहाँ 3.043 इन्टु, अब यफ हाल्नको लागि के गर्नु पऱ्यो, 0.3 गर्नु पऱ्यो, 0.3 कति आयो 0.9129 यही हो आएको हो. अब फेरि कति गर्ने, अब 3 हाल्नु पऱ्यो, 9.13 लेख्दिनँ. फेरि अब कति हो, यसको लागि 5.3 हो, 5.3 16.1279 16.1279 छ, अनि मैले 7 लाइनलाई
एट गरिदियो 79 एट गरिदियो ठिक छ यो भन्यो यसरी चाहिँ हामी के गर्छौँ फरक फरक कम्पाउन्ड चाहिँ कति हो निकाल्छौँ कि भ्यालु है फर्मुला हाल्छौँ अनि यसरी चाहिँ हामीले भ्यालु निकाल्छौँ भ्यालु निकालेपछि अब हामीलाई के हुन्छ फ्रम द एबभ रिजल्ट एबभ रिजल्टबाट हामीलाई के थाहा भन्दाखेरि सी थ्री एस के को मा कुनमा सी थ्री एसको मात्रा धेरै छ जी सी थ्री एसको मात्रा केमा धेरै छ भन्दाखेरि सी थ्री एसको मात्रा चाहिँ एमा धेरै छ होइन एमा सी थ्री एस अब मैले यसलाई अन्डरलाइन गरिदिने मैले यसलाई मार्क गर्ने हो भने केमा के को मात्रा बढी छ भने मैले मार्क गर्ने हो भने मैले के भेट्छु भन्दाखेरि मैले एमा मैले सी थ्री एसको मात्रा बढी भेट्छु मैले बीमा सी टू एसको मात्रा मैले बढी भेट्छु सीमा मैले के अरे एमा मैले सी थ्री एको मात्रा बढी भेट्छु अनि सी फोर एएफको मात्रा चाहिँ मैले केमा भेट्छु बढी भेट्छु सीमा बढी भेट्छु अब एमा के को मात्रा के अरे एमा के को मात्रा बढी छ एमा हेर्नु भने सी थ्री एस र सी थ्री एको मात्रा के त बढी छ अब भनेपछि यहाँ कन्क्लुजन लेख्नु पऱ्यो फ्रम रिजल्ट यहाँ फ्रम रिजल्टबाट के कुरा देखियो भन्दाखेरि सिमेन्ट ए ह्याभ मोर सी थ्री एस भन्नु सिमेन्ट एमा के छ धेरै सी थ्री एस छ गरे धेरै सी थ्री एस भइसकेपछि के हुन्छ थाहा छ यसको प्रपर्टी सी थ्री एस भनेको हाम्रो जुन ट्राइकेल्सियम सिलिकेट छ ट्राइकेल्सियम सिलिकेटको प्रपर्टी थाहा छ जी जुन सिमेन्टमा धेरै सी थ्री एस हुन्छ त्योमा चाहिँ हिट अफ हाइड्रेसन पनि के हुन्छ धेरै हुन्छ जुन सिमेन्टमा सी थ्री एसको मात्रा बढी छ त्यसमा हिट अफ हाइड्रेसन पनि बढी हुन्छ र त्यसको चाहिँ हाई अर्ली स्ट्रेन्थ गेन पनि के हुन्छ के अरे छिटो हुन्छ जुनको मात्रा धेरै छ होइन त सिथ्रियस जेमा धेरै हुन्छ एमा भोस् बीमा भोस् सीमा भोस् जुन सिमेन्टमा सिथ्रियसको मात्रा धेरै हुन्छ त्यसमा चाहिँ हिट अफ हाइड्रेसन पनि हाई हुन्छ र अर्ली के अरे अर्ली स्ट्रेन्थ गेन पनि के हुन्छ हाई हुन्छ यसै गरी अब एमा त हाम्रो सिथ्रिए पनि हाई हो भनेपछि सी थ्री ए हाई छ भने सिमेन्ट ए ह्याभ मोर सी थ्री ए रिजल्ट्स इन एक्टिभ इन केमिकल रियाक्सन जी यो चाहिँ केमिकल रियाक्सनको लागि एक्टिभ हुन्छ गरे यो रियाक्ट भइहाल्छ गरे केही कुनै केमिकल भेट्यो कि यो सी थ्री ए के भइहाल्छ रियाक्ट भइहाल्छ गरे प्रोपर्टिज भनेको सी थ्री एस र सी थ्री एको प्रोपर्टी चाहिँ यो हो सी थ्री एको प्रोपर्टिज भनेको हाई भयो भने हिट अफ हाइड्रेसन पनि हाई अनि अर्ली स्ट्रेन्थ पनि हाई हुन्छ सी थ्री ए बढी भयो भने के हुन्छ रियाक्सन पनि के हुन्छ छिटो हुन्छ अब जाउँ सिमेन्ट बीमा हाम्रो के बढी हो सी थ्री एस बढी हो सिमेन्ट बीमा सी थ्री एस बढी छ भने सिमेन्ट बी ह्याभ मोर सी थ्री एस ए सरी सी टू एस हो नि त कहाँ सी थ्री एस हो सी टू एस हो नि त है सिमेन्ट बीमा के छ बढी सी टू एस छ भने बढी सी टू एस भयो भने के हुन्छ भने सी टू एस भनेको डाइकेल्सियम सिलिकेट बढी डाइकेल्सियम सिलिकेट भयो भने त्यसमा के हुन्छ भन्दाखेरि लो हिट अफ हाइड्रेसन हुन्छ र हाई अल्टिमेट स्ट्रेन्थ गेन अल्टिमेट स्ट्रेन्थ भनेको अर्ली सुरुको स्ट्रेन्थ चाहिँ हाई होइन कि अल्टिमेट स्ट्रेन्थको फाइनल स्ट्रेन्थ भनेको सिमेन्टको चाहिँ अल्टिमेट स्ट्रेन्थ र फाइनल स्ट्रेन्थ भन्ने हुन्छ थाहा छ हजुरलाई कङ्क्रिटको सिमेन्टको अर्ली स्ट्रेन्थ भनेको सुरुमै स्ट्रेन्थ गेन गरिहाल्ने सुरु फेजमै भने अल्टिमेट स्ट्रेन्थ भनेको लास्टसम्म अब यसको हेर्नु भने होइन 28 दिनको लास्टसम्म पनि त्यसले के गरेर हुन्छ स्ट्रेन्थ गेन गरेर हुन्छ त लो त्यो लास्ट दिनको स्ट्रेन्थ जुन 26-27-28 दिनमा त्यो गेन गरे स्ट्रेन्थ भनेको केले गर्दाखेरि भन्दाखेरि यो चाहिँ हाम्रो सी टू एसले गर्दाखेरि हो भने अल्टिमेट स्ट्रेन्थ चाहिँ केले गर्दाखेरि हुन्छ भन्दाखेरि सी टू एसले गर्दाखेरि हुन्छ अब सिमेन्ट सीमा के छ भन्दाखेरि मोर सिफो एएफ छ भने सिमेन्ट फोमा के अरे सिमेन्ट सीमा मोर सिफो एएफ छ मोर सिफो एएफ भनेको के हो रिजल्ट्स लेस एक्टिभ इन केमिकल रियाक्सनमा लेस एक्टिभ हुन्छ अरे यो चाहिँ के अरे सी थ्री ए चाहिँ हाई एक्टिभ भयो केमिकल रियाक्सनमा है सी थ्री ए चाहिँ हाइली एक्टिभ भयो केमिकल रियाक्सनमा भयो भने सिमेन्ट सीमा चाहिँ के भयो सी फो एएफको मात्रा धेरै छ होइन तर चाहिँ के हुन्छ सी फो एएफको मात्रा धेरै भए पनि यो चाहिँ अलि लेस रियाक्टिभ हुन्छ क्या है लेस केमिकल रियाक्सन हुन्छ एन्ड लेस हिट अफ हाइड्रेसन एज कम्पेयर टु द सिमेन्ट ए र सिमेन्ट एको आधारमा हेर्ने भने सिमेन्ट एको त हाई हिट अफ हाइड्रेसन हो यसमा चाहिँ हिट अफ हाइड्रेसन पनि के हुन्छ अलिक कमै हुन्छ हुनु त हुन्छ तर कमै हुन्छ तर यो त लेख्नै पर्ने हुन्छ जस्तो क्वेसन भ्यालु जति फरक दिए पनि सी थ्री एसको काम के सी थ्री एको काम के सी टू एसको काम के सी फोर एएफको काम के यो त लेख्नै पर्ने हुन्छ जस्तो क्वेसन दिए पनि लेख्नु भएन भने हजुरले फुलामफुल मार्क्स पाउँदैन तर क्वेसनले हामीलाई के सोधेको छ विच वान इज बेटर टु युज इन कोल्ड क्लाइमेट कोल्ड क्लाइमेटमा युज गर्नको लागि कुन चाहिँ सुइटेबल छ त सिमेन्ट ए सुइटेबल छ कि सिमेन्ट बी सुइटेबल छ कि सिमेन्ट सी सुइटेबल छ कोल्ड क्लाइमेट भनेको चिसो समयमा चिसो ठाउँ हो चिसो ठाउँमा चाहिँ हामीले हाई हिट अफ हाइड्रेसन भएको चाहिँ सिमेन्ट चाहिँ युज गर्नुपर्ने हुन्छ हिट धेरै जेनेरेट गर्ने खाले सिमेन्ट युज गर्नुपर्ने हुन्छ होइन र हट वेदरमा चाहिँ लो हिट अफ हाइड्रेसन भएको सिमेन्ट युज गर्नुपर्ने हुन्छ भने
कोल्ड वेदरमा चाहिँ हाइट हाई हिट अफ हाइड्रेसन भएको सिमेन्ट युज गर्नुपर्ने हुन्छ. त्यो हाई हिट अफ हाइड्रेसन र हाई अर्ली स्ट्रेन्थ गेन चाहिँ हाम्रो C3S हुन्छ र त्यो C3S भनेको सिमेन्ट एमा बढी छ. भने सिमेन्ट ए चाहिँ युज हुने भयो कोल्ड वेदरमा. भने फर कोल्ड वेदर सिमेन्ट ए इज सुइटेबल. किन सिमेन्ट एलाई सुइटेबल गर्यो भन्दाखेरि बिकज फास्ट अर्ली स्ट्रेन्थ गेनिङ एन्ड हाई हिट अफ हाइड्रेसन इज हाई लेखे हुन्छ. भने सिमेन्ट ए चाहिँ युज गरियो. तर यदि क्वेसनमा हाम्रो चाहिँ लो हिट अफ हाइड्रेसन के अरे हट वेदरमा भनेको भए के गर्ने, हट वेदरमा भनेको भए के हुन्थ्यो, हाम्रो सिमेन्ट चाहिँ बी युज गरिन्थ्यो. किनभने सिमेन्ट बीमा के हुन्छ, लो हिट अफ हाइड्रेसन हुन्छ. कुरो बुझ्नुभयो, सिमेन्ट बी चाहिँ युज गरिन्थ्यो. विथ सिमेन्ट इज युज इन कोल्ड क्लाइमेट भनेको के गरिन्थ्यो, कोल्ड क्लाइमेटमा कुन सिमेन्ट युज गरिन्थ्यो भन्दाखेरि चाहिँ यही नै हो, सिमेन्ट बी नै युज गर्नुपर्ने हुन्छ. किनकि यसको त हिट अफ हाइड्रेसन पनि कम हुन्छ, कम हिट प्रड्युस हुन्छ. भनेपछि एक्स्ट्रा भनेर लेखिदिएको छु, क्वेसनले सोधेको छैन त्यो पनि एक्स्ट्रा भनेर. फर हट वेदर सिमेन्ट बी इज सुइटेबल बिकज अफ लो हिट अफ हाइड्रेसन भनेको सिमेन्ट बीमा चाहिँ लो हिट अफ हाइड्रेसन हुन्छ, त्यही भएर सिमेन्ट बी युज गर्नुपर्छ लेखेको छ. अब फर केमिकल इन्भाइरोमेन्ट, अब केमिकल इन्भाइरोमेन्टमा युज गर्नु पऱ्यो भने कुन सिमेन्ट युज गर्ने, यो युज गर्नु पऱ्यो सिमेन्ट बी. किनभने यो त हेर्नु ल ए सिमेन्ट हेर्नु ल सिमेन्ट सी के हुन्छ, सिमेन्ट सी पनि हाम्रो चाहिँ हेर्नु छ भने यो सिमेन्ट सी, सिमेन्ट सीमा के छ भन्दाखेरि C4F को मात्रा बढी छ. भनेपछि एमा पनि यो पनि के हुन्छ भन्दाखेरि चाहिँ केमिकलसँग रियाक्सन हुन्छ हो. सिमेन्ट एमा हेर्नु छ भने सिमेन्ट एमा पनि C3A को मात्रा बढी छ, एमा पनि केमिकल रियाक्सन हुन्छ. तर C2S भनेको नन रियाक्टिभ हो, यो कुनै पनि केमिकलसँग रियाक्टिभ हुँदैन. त्यही भएर सिमेन्ट बी चाहिँ हामीले चाहिँ केमा युज गर्छौँ भन्दाखेरि चाहिँ केमिकल इन्भाइरोमेन्टमा, केमिकल इन्भाइरोमेन्टमा सिमेन्ट बी युज गर्छौँ. सिमेन्ट एमा चाहिँ C3A को मात्रा बढी छ, यीमा केमिकल रियाक्सन हुन्छ. सिमेन्ट सीमा पनि के छ, C4F को मात्रा बढी छ, यहाँ पनि केमिकल रियाक्सन हुन्छ. तर चाहिँ C2S भनेको नन रियाक्टिभ हो, यो चाहिँ कुनै पनि केमिकलसँग रियाक्ट हुँदैन. त्यही भएर यो चाहिँ हाम्रो चाहिँ केमिकल इन्भाइरोमेन्टमा चाहिँ सिमेन्ट बी चाहिँ युज गरिन्छ भनेर चाहिँ कन्क्लुजन भनेर यसरी लेख्नु पऱ्यो है. ल हिसाब सकियो है त. अब एउटा होमवर्क चाहिँ म दिन्छु, होमवर्क सानो होमवर्क चाहिँ मैले दिनै पर्ने हुन्छ. एक्जाममा पनि सोधेको छ यो क्वेसन, एक्जाममा 3 सोधेको छ. आजका दिनसम्म यो बग कम्पाउन्डको हिसाब आजका दिनसम्म 4 सोधेको छ. 4 सोधेकोमा यो एउटा भयो हिसाब, भनेपछि यो चाहिँ बाँकी 3 हिसाब चाहिँ एउटै, भ्यालु पनि सेम छ, भ्यालु पनि कहीँ गडबड छैन. यो हिसाब सोधेको छ, एकचोटि हजुरले प्र्याक्टिस गर्नु होला एन्सर कति आउँछ अनि कुन सिमेन्ट चाहिँ कहाँ युज हुन्छ. अब होइन, अब त हजुरले हेर्नु होला सिमेन्ट 1 र सिमेन्ट 2 मात्रै छ होइन. हट वेदरको लागि कुन सिमेन्ट युज हुन्छ, कोल्ड वेदरको लागि कुन सिमेन्ट युज हुन्छ र केमिकल इन्भाइरोमेन्टको लागि कुन सिमेन्ट युज हुन्छ, एकचोटि हजुरले क्यालकुलेसन गर्नु होला. अनि अब होइन मन लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला केमा कति हुन्छ भनेर. चाहिँ आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो. भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला. हस्त धन्यवाद, गुड बाई, टेक केयर.